हेलो एभ्रिवान स्वागत छ सबैलाई समरेटिङ कम्प्लिट कोर्स फर बिगनियर भन्ने सिरिजमा आज हामी चाहिँ डे ट्वेन्टी टूमा छौँ र हिजो चाहिँ हाम्रो एउटा सानो टेक्निकल इस्युको कारणले चाहिँ भिडियो आदिमा आफै स्टप भएको रहेछ है मैले सायद थाहा पाइनँ त्यस कारण मैले हिजो पढाएको पार्टमा जहाँनिर हाम्रो यो भिडियो पज भएको थियो पज भन्नाले आफै हाम्रो सिस्टममा थोरै इस्यु आएर टर्मिनेट भएको थियो त्यो पार्टबाट चाहिँ हामी रिज्युम गर्नेछौँ र सँगसँगै आज हामी चाहिँ क्लास बीको स्ल्यास ट्वेन्टीको बारेमा पढ्नेछौँ है ल यति भन्दै म सुरु गर्न चाहन्छु र योभन्दा अगाडि कुनै पनि पार्टमा तपाईँलाई कन्फ्युजन लाग्छ भनेदेखि प्लिज सोध्नु होला है ल यति भन्दै म सुरु गर्न चाहन्छु है हिजो हामीले चाहिँ आइपी र हामीले सबमिट मार्क्स लेखा थियौँ है इन केस अफ बाइनेरी म थोरै चाहिँ रिभ्यू गरिदिन्छु जसमा हामीले माथिको एउटा टेबल थियो तपाईँहरूलाई थाहा छ पुरानो भिडियो हेर्नु होला है यदि थाहा छैन भनेदेखि हामीले सबैलाई लिनुको सट्टा चाहिँ फर टाइम सेभिङ हामीले यो दुईवटा पार्टलाई मात्र लिएको थियौँ है होइन तिनवटा पार्टलाई लिँदा हुँदा चारवटा पार्टलाई लिँदा हुन्छ तर हामीले चाहिँ दुइटा पार्टमा लियो भनेदेखि दुइटालाई कम्पेरिजन गर्दै हाम्रो रिजल्ट आइसक्छ क्या हामीले बुझ्नुपर्ने कुराहरू यी दुइटाबाट पनि हामीले बुझ्न सक्छौँ ल यति भन्दै म सुरु गर्न चाहन्छु र मैले गरे? के गरेको थिएँ भन्दाखेरि नेटवर्क आइपी ओर आइडी भनौँ अर्को आउँछ हाम्रो फर्स्ट आइपी र लास्ट आइपी सँगसँगै हाम्रो छ ब्रोडकास्ट आइपी भयो होइन ल र यी सबैले युज गरेर मैले के गरेर थाहा छ तपाईँहरूलाई मैले सबैलाई डेसिमलमाबाट बाइनेरीमा कन्भर्ट गरेँ तर फरक के थियो भन्दाखेरि मैले दुइटा पार्टलाई चाहिँ गरिनँ क्या होइन फर्स्ट अपडेट र सेकेन्ड अपडेटलाई मैले गरिनँ किन गरेन भन्नु त किन भन्दाखेरि यसको हाम्रो डिफल्ट प्रोपर्टी हो क्या हामी बोरोलेको पार्ट वा हाम्रो नेटवर्कभन्दा एक्स्ट्रा पार्टहरूलाई मात्र हामीले कन्भर्ट गर्यौँ जस्तो हाम्रो वान नाइन्टी जिरो जिरोलाई बाइनेरीमा कन्भर्ट गरेँ होइन वान नाइन्टी जिरो जिरो वानलाई मैले सेकेन्ड र थर्ड अपडेटलाई मात्र कन्भर्ट गरेँ हेर्नु होला है अर्को आउँछ हाम्रो यो लास्ट आइपीमा थर्ड र फोर्थ पार्टलाई कन्भर्ट गरेँ सिमिलरली हाम्रो यो तलको टेबललाई पनि हाम्रो यो एउटा पार्ट हो अर्को चाहिँ हाम्रो सेकेन्ड पार्ट सेकेन्ड पार्टलाई नै मैले त्यो अनुसार के गरेँ त डिभाइड गरेँ र फर्स्टमा चाहिँ मैले के राखेँ यहाँनिर आइपी र त्यो आइपीको हाम्रो नयाँ सब नेट मार्क्स हेर्नु होला है मैले यहाँ के राखेँ त फर्स्ट रो भनेको आइपीको लागि हो सेकेन्ड रोमा चाहिँ हाम्रो नेट मास्क तर न्यू नेट मास्क है भयो होइन ल अब यहाँनिर हामीले यसो किन गऱ्यौँ त ताकि कम्पेयर गरौँ न त सबनेट मार्क्स युज गरेर हाम्रो नेटवर्क चाहिँ कसरी क्यालकुलेट गर्न सक्छौँ र कसरी यसले हाम्रो इन्टरनल्ली काम गरिरहेको हुन्छ होइन डिफल्ट सबनेट मार्क्स र नयाँ क्यालकुलेट गरेको सब्नेट मार्क्समा फरक के छ त हो त्यो सबै कुराहरू आज हामी बुझ्नेछौँ जुन हाम्रो टेक्निकल इस्युको कारणले जो आफै टर्मिनेट भएछ है सरी त्यसको लागि मैले पुरै बनाएको थिएँ पछि हेर्दाखेरि त ला सेभ गर्न खोज्छु त अगाडि नै हाम्रो क्रास भएको रहेछ केही चा। छैन शान्ति नै टेक्निकल इस्यु भइरहेको छ ल अब हामी सुरु गरौँ है त अब हामीलाई के थाहा छ त यो बाइडी फल त यो फर्स्ट अपरेट र सेकेन्ड अपरेट के पनि चेन्ज हुँदैन अरू तपाईँहरूले वान नाइन्टी र जिरोलाई के गर्न सक्नुहुन्छ बाइनेरीमा कन्भर्ट गर्नु र दुई सय पचपन्नलाई कन्भर्ट गर्दाखेरि वान वान आउँछ अरू मल्टिप्लाइ गर्दाखेरि जस्ताको त्यस्तै आउँछ क्या होइन त्यस कारण मैले यसलाई चाहिँ इग्नोर गरेँ है के गरेँ त्यसलाई इग्नोर गरेँ अर्को हाम्रो बाँकी रिमेनिङ रहेको पार्ट के हो त हाम्रो यो ट्रिपल वान यति पार्टलाई मात्र यसले के गर्छ तब सेफ्टी गर्छ नि त किन स्ल्यास उन्नाइस हो हाम्रो सबनेटिङ स्ल्यास बिस चाहिँ हामी यसपछि पढ्नेछौँ है हिजोको पार्ट पार्टकोले हामी कम्प्लिट गरौँ हाम्रो स्ल्यास नाइन्टिन हो सोह्रवटा चाहिँ यसले बाइडिफल सेफ्टी दियो अब यसले के गर्छ भन्दाखेरि म सबैलाई होइन यो एक्स्ट्रा टिन बिटलाई मात्र सेफ्टी दिन्छु दे बाँकी जेसुकै होस् यहाँ जिरो भएको कारणले के गरिदिन्छ सबैलाई जिरो गरिदिन्छ क्या एक्चुअलीमा हामी चाहिँ यहाँनिर नेटवर्क पत्ता लगाउँछौँ यो दुइटै बिच हामी एन्ड अपरेसन गरेर के गर्छौँ त नेटवर्क आइपी पत्ता लगाउँछौँ कति आउँछ भन्नु त यो वान नाइन्टी जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै यहीँ जिरो मात्र आयो ए भनेपछि ठ्याक्कै माथि जे थियो भ्यालु त्यही नै आयो क्या होइन खासमा उन्नाइस बिटलाई मात्र बसाउँदा पनि त्यस्तो केही पनि चेन्जेस देखिएन अर्थात् वान नाइन्टी डट जिरो डट जिरो डट जिरो आयो आयो होइन वान नाइन्टी डट जिरो डट जिरो डट जिरो चाहिँ आयो है ल त्यसपछि आउँछ हाम्रो अब सेकेन्डमा हेर्नु होला है यति पार्टलाई चाहिँ हाम्रो बाई डिफल्ट सेफ्टी दिइहाल्यो यसमा कुनै हाम्रो डाउट छैन होइन तर अब यसले एक्स्ट्रा कति पार्टलाई सेक्युरिटी दिन्छ त यो तिनवटा पार्टलाई सरी यो तिनवटालाई मात्र सेक्युरिटी दिन्छ अब यता हेर्नु त यहाँनिर वान रहेछ है तर ह्यान्ड अपरेसन भएको कारणले यो यति पार्टले जिरो भएको कारणले सबैलाई जेसीकोहरू इग्नोर गरिदिन्छ क्या लास्टमा जिरो निकालिदिन्छ होइन यहाँ त जिरो नै आउने भयो यहाँ पनि कति आउने भयो त जिरो नै आउने भयो क्या भनेपछि वान नाइन्टी जिरो जिरो वानको पनि नेटवर्क आइपी हाम्रो कति हुने रहेछ त वान नाइन्टी जिरो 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 नै आयो ल यसो गरौँ न त हामी थोरै लामो भ्यालुतिर आउँ न ल जुन हाम्रो लास्ट आइपी छ यहाँ हेर्नु त कति भइरहेछ हाम्रो दुई सय पचपन्न दुई सय पचपन्न यतिले यति पार्टलाई त सेफ्टी दियो यो त यसको बाई डिफल्ट नेचर हो क्लास क्लासबीको तर हेर्नु त यहाँनिर हाम्रो यो तिनवटाले कसलाई दिन्छ सेफ्टी चा चाहिँ यति टिन बिटलाई मात्र दिनुभयो क्या यो सबैलाई इग्नोर गर्छ अर्थात् जिरो बनाइदिन्छ क्या जिरोले वानसँग एड गर्दाखेरि जिरो जिरो अब यहाँ माथि जिरो रहेछ केही पनि चेन्जेस आएन भनेपछि हाम्रो वान नाइन्टी जिरो थर्टी वान डट दुई सय चौबन्नको नि नेटवर्क आइपी कति आयो त वान नाइन्टी जिरो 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 अब बुझ्नुभयो नि हो कसरी चाहिँ हामी आइपीमा बेसिस भएर अब आइपी हेरेर चाहिँ यदि हामीसँग समरेट मार्क्छ भनेदेखि कसरी नेटवर्क पत्ता लगाउन सक्छौँ अब थाहा भयो ए कम्प्युटर चलाएको हुँदैन के इन्टरनल्ली हाम्रो क्यालकुलेसन नै हुन्छ है सरी ल यहाँ पनि हेर्नु न केही त फरक छैन नि त वान नाइन्टी जस्ताको त्यसतिर जिरो यदि पार्टले त सेफ्टी दिइहाल्यो बाई डिफल्ट नपता जिरो सरी वान नाइन्टी डट जिरोलाई कन्भर्ट गर्नु र सबैलाई वान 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 बनाएर गर्नु होला है हुन त मैले डे फिफ्टिनमा तपाईँहरूलाई सिकाइसकेको छ त्यो गर्न सक्नुहुन्छ ल यसमा हाम्रो यो तिनवटाले यो तिनवटाले मात्र सेक्युरिटी दियो बाँकी सबै वान रहेछ जेसुकै होस् नि तल जिरो छ सबैलाई जिरो बनाइदिन्छ त लास्ट टाइम हाम्रो कति आयो त वान नाइन्टी जिरो डट जिरो भनेपछि हाम्रो जिरो डट जिरोदेखि लिएर थर्टी वान डट दुई सय पचपन्न आइपी सबै हाम्रो के को बेच्नुमा पर्ने रहेछ त वान नाइन्टी जिरो डट जिरो तर सबनेट मार्क्स कति हुनु पऱ्यो दुई सय पचपन्न दुई सय पचपन्न एक्स दुई सय चौबिस डट जिरो सपरेट मार्क्स त बिर्सिसक्नु भएको छ म देखाइदिन्छु दुई सय पचपन्न दुई सय पचपन्न दुई सय चौबिस डट जिरो भएको केसमा हो है ल पुरानो भिडियो हेर्नु होला है हेर्नु भएन भनेदेखि केही बुझ्नुहुन्न म ग्यारेन्टी दिन्छु है फेर अब फेरि पुरानै भिडियो नहेर्ने गर्नु यो भिडियो हेर्नु भएमा र बुझेन दाइ चाहिँ नभन्नु होला है डे ट्वेन्टी वानको भिडियो हेरेर आउनु होला ल अब हामी सेकेन्ड टेबलमा आऊँ न त फर्स्टको त भइहाल्यो सेकेन्डमा पनि अप्लाई हुन्छ कि हुँदैन त्यो हामी चेक गरौँ है यहाँ हेर्नु होला वान नाइन्टी र जिरो यसलाई चाहिँ यसले हाम्रो बाई डिफल्ट सेफ्टी दियो सोह्र बिट त बाई डिफल्ट अब यसले के गर्छ एक्स्ट्रा तिन बिट किन त स्ल्यास उन्नाइस हो नि त अब यसले हाम्रो यो तिनवटालाई सेफ्टी दियो होइन अब हुन त यहाँनिर माथि नै जिरो चलाउने जिरो रहेछ कति आउने भयो त हाम्रो यो आइपी र हेर्नु होला आइपी र हाम्रो यो माक्सलाई एन्ड गर्दाखेरि नेट मार्क्सको है दुबईलाई एन्ड गर्दा हाम्रो रिजल्ट कति आयो त जिरो डट सरी वान नाइन्टी डट जिरो डट यहाँ जिरो भन्ने होइन है कति छ एक सय अठाइस चौसठी र बत्तिस भनेपछि कति हुने रहेछ त बत्तिस हुने रहेछ क्या डट जिरो यतासुकै जेसुकै भ्यालु होस् के यसले सबैले जिरो बनाइदिन्छ क्या के गरिदिन्छ जिरो बनाइदिन्छ अब यहाँनिर आमा हामी दुई सय पचपन्न दुई सय पचपन्न दुवैले हाम्रो के छ त कन्सटेन्ट राखिदिएको छ क्या केही पनि चेन्ज हुँदैन यति पार्ट त बाई डिफल्ट सेक्युरिटी हो होइन अब हामी हेरौँ कि बोरो बिटले कसलाई को सेफ्टी दियो त यी यति ती तिनवटा पार्ट है किनभनेदेखि एक्स्ट्रा तिन बिट मात्र बोरो मागेको छ यसले धेरै एरिया लिएको छैन तिनवटा ठाउँ मात्र लिएको छ त्यो पनि सुरुदेखि यहाँसम्म मात्र है ऱ्यान्डमली होइन अलवेज सिक्वेन्सियली हुन्छ अब यहाँनिर वान थियो यसले के गरिदिन्छ त जिरो छ त्यो बाँकी सबैलाई जिरो जिरो बनाइदिन्छ क्या जतिसुकै भ्यालु भयो यसले सबैलाई जिरो बनाइदिन्छ र कति आयो त हाम्रो जिरो जिरो वान एक सय चौसठी हाम्रो सरी एक सय अठाइस चौसठी र बत्तिस भनेपछि हाम्रो यो इ एक सय नब्बे जिरो डट बत्तिस डट जिरो आउने रहेछ ए फर्स्ट र सेकेन्डमा नि यही आयो यसो गरौँ न त हामी अब बिचको कति हेर्ने त सिधै लास्टतिर जाम न लास्टको हेरेको त सकिहाल्यो नि त हाम्रो वान नाइन्टी डट जिरो छ यसलाई त बाई डिफल्ट सेफ्टी दिन्छ यो तपाईँहरूले वान नाइन्टी डट जिरोलाई कसरी दियो भन्ने कुरा बुझ्नु भएन भनेदेखि हाम्रो डे फोर्टिन फिफ्टिन दिएर छ है भिडियो छ है त्यसमा गएर हेर्न सक्नुहुन्छ हामीले बाइडिफल्टको लागि त्यसमा पढाएको छौँ हामी चाहिँ बोरो बिटको लागि चाहिँ आज पढ्दैछौँ है ल दुई सय पचपन्नले सेफ्टी दियो अब यहाँ हेर्नु होला यो तिनवटा बिटले के गर्छ यो तिनवटालाई मात्र सेफ्टी दिन्छ बाँकी सबैले जिरो बनाइदिन्छ क्या एन्ड अपरेसन गर्छ वान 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 सबै जिरो भइदिन्छ भनेपछि के भयो त वान नाइन्टी डट जिरो डट बत्तिस नै हुने भयो क्या लास्टको पनि यही हुने भयो होइन वान नाइन्टी डट जिरो डट बत्तिस डट जिरो हुनुभयो हेर्नु होला बुझ्दै हुनुहुन्छ नबुझेको केसमा प्लिज कमेन्ट गर्नु होला है जे पनि गर्न सक्नुहुन्छ है अर्को छ हाम्रो यहाँनिर वान नाइन्टी डट जिरो यसले चाहिँ बाई डिफल्ट सेफ्टी त दियो अब यसले mm. चा। के गर्छ त एक्स्ट्रा यसले कसलाई सेफ्टी दिन्छ तिन बिट बोर मागेको छ तिन बिट मात्र यसले सेफ्टी दिन्छ अब चार बिट बोर मागेको केसमा चार बिट यसले सेफ्टी दिन्छ है सबैलाई चाहिँ यसो जेनरलाइज भ्यूमा सोच्नु होला एक बिट थियो भनेदेखि एक बिटलाई मात्र यसले सेफ्टी दिन्छ कति बिट बोर मागेको छ नि त त्यतिलाई यसले सेफ्टी चाहिँ दिन्छ है हाम्रो कन्डिसनमा अहिले स्ल्यास नाइन्टिन भएको कारणले चाहिँ तिनवटा एक्स्ट्रा बिटलाई यसले सेफ्टी चाहिँ दियो है अब वान छ सबै मतलबै भएन नि यसले सबैलाई जिरो बनाइदिइहाल्छ त होइन हेर्दाखेरि वान छ एन्ड अपरेसन गर्ने बित्तिकै सबै जिरो भइदिन्छ भयो होइन र कति भइदिन्छ हाम्रो यो जिरो जिरो वान हेर्नु होला है यो तल तिनवटा वान त छ तर यो वान र वान हाम्रो वान हुन्छ वान र जिरो जिरो वान र जिरो जिरो है वान र जिरो जिरो भइदिन्छ वान र जिरो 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 भइदिन्छ क्या सबै हाम्रो जिरो भइदिन्छ है ल भयो होइन एन्ड अपरेसन गर्न त आउँछ है मैले त्यति चाहिँ एजुम गरिरहेको छु है तपाईँहरूलाई एन्ड भनेको चाहिँ मल्टिप्लाई हो है बुझ्नुभयो ल यति भइसकेपछि तपाईँहरूलाई चाहिँ बेसिक आइडिया भयो अब चाहिँ हामी स्ल्यास चौबिसको चाहिँ गर्छौँ है स्ल्यास चौबिसको हामी टेबल बनाएर मात्र गर्छौँ सरी स्ल्यास बिसको हामी टेबल बनाएर गर्छौँ इन्टर्नली क्यालकुलेसन यसरी नै भइरहेको हुन्छ यहाँ तिनवटा बिट सेफ्टी थियो स्ल्यास चार बिचमा चा। चारवटा बिटलाई सेफ्टी दिन्छ र चारवटालाई जस्ताको त्यस्तै राख्छ बाँकी सबैलाई एड अपरेसन गरेर जिरो बनाइदिन्छ क्या त्यति मात्र त छ नि केही छैन त ल तपाईँहरूलाई म एउटा होमवर्क दिन चाहन्छु वान नाइन्टी वान नाइन्टी टू छैन है हेर्नु होला फिफ्टी नाइन डट सिक्सटी एट डट सेभेन्टी स्ल्यास नाइन्टिन यो गर्नु होला है होमवर्क ल र स्ल्यास ट्वेन्टीको लागि हाम्रो वान ट्वेन्टी नाइन डट फिफ्टी फोर डट सेभेन्टी फाइभ डट नाइन्टी वान स्ल्यास नाइन्टिन यो दुइटाको चाहिँ टेबल बनाएर हामीलाई सब्मिट गर्नु होला पुरानो यो दुइटा भिडियो मिलेर चाहिँ हाम्रो स्ल्यास नाइन्टिनको कम्प्लिट हुन्छ आजको हाम्रो सिरिज रहेको छ फर स्ल्यास ट्वेन्टी तर कुन क्लास त क्लास बी है क्लास सी पनि होइन क्लास ए पनि होइन अलवेज क्लास बीको लागि पढिरहेछ भनेर सोच्नु होला है यो भिडियोमा ल त्यसपछि हामी कुनै एउटा आइपी लिऊँ न त जुन चाहिँ कि आइपी लिँदा पनि हुन्छ तर लिमिट के छ त हामीसँग सुरुको चाहिँ वान ट्वेन्टी एटदेखि लिएर वान हन्ड्रेड नाइन्टी वान चाहिँ हुनु पऱ्यो है सुरुको भ्यालु अब ब्याङ्किङ यहाँनिर जेसुकै होस् वी डजन्ट केयर है हामीलाई केही कुराको मतलब छैन ल यति कुरा भइसकेपछि के हुन्छ हाम्रो कुनै एउटा आइपी लिएँ है जस्ट फर इक्जाम्पल ल मैले वान फोर्टी नाइन लिएँ है मेरो लक्की नम्बर चाहिँ होइन है ल हाम्रो फिफ्टी सेभेन डट टु हन्ड्रेड फिफ्टी फोर डट वान हन्ड्रेड नाइन्टी नाइन स्ल्यास ट्वेन्टी यसरी चाहिँ हामीलाई के दियो त कुनै क्वेसन दियो क्या यसलाई चाहिँ सबनेटिङ गर भनेर भन्यो अब हेर्नु होला है यो क्लास बी हो क्लास बी भनेपछि यति पार्टलाई चाहिँ हामी बाई डिफल्ट सेफ्टी दिन्छौँ यहाँ केही पनि चेन्जेस हुँदैन नेटमार्क्सले भन्छ किन यसको भ्यालु हाम्रो दुई सय पचपन्न दुई सय पचपन्न यो बाई डिफल्ट हो है जिरो डट जिरो अहिले स्ल्यास बिसलाई इग्नोर गर्नु होला पहिला हामी जिस्ट कुरो त पत्ता लाँ न त्यसपछि स्ल्यास बिका कुरा गर्नेछौँ हो पचपन्न डट जिरो हुन्छ के आउँछ त यहाँनिर हाम्रो एक सय उना पचास जस्ताको त्यस्तै सन्ताउन्न जस्ताको त्यस्तै अब जिरोले यहाँनिर मल्टिप्लाई गर्छ जिरो भइदिन्छ जिरोले यहाँ मल्टिप्लाई गर्छ जिरो अर्थात् हाम्रो के छ त एन्ड अपरेसन भइरहेछ क्या एन्ड भने कि हाम्रो लगभग लग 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 मल्टिप्लाई जस्तै हो ल भनेपछि हाम्रो प्यारेन्ट कति आउने रहेछ एक सय उना पचास डट सन्ताउन्न डट जीरो डट जीरो स्ल्यास बिस हो रियल चाहिँ हाम्रो क्वेसन चाहिँ यति हो क्या हो म चाहिँ हरेक पार्टमा चाहिँ कन्फ्युजन क्लियर गरिरह गर हुन्छ है त्यही पनि यदि केही छुटेको जस्तो लागेमा चाहिँ प्लिज कमेन्ट गर्नु होला है ताकि हामी पनि न कुन चाहिँ पार्ट हामीले छोडेको रहेछौँ या दुई सय पचपन्नलाई तपाईँहरूले बाइनेरीमा कन्भर्ट गर्नु होला सबै वान आउँछ क्या वानले अब वानले मल्टिप्लाइ गर्नु भनेको जस्ताको त्यस्तै लिएर आउनु हो क्या त्यही भएर मैले सिधै लेखिदिएको किन हामी गहिराइमा जानिराख्ने हरेक भिडियोमा भन्नु त जरुरी छैन नि त ल यति कुरा जानिसक्नुभयो अब हामी अगाडि बढौँ है अगाडिको लागि बढ्नको लागि हामीलाई चाहिँ सुरुमा नेट मास्क चाहियो सबनेट मास्क हाम्रो कति हुन्छ वान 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 आठवटा लेख्नु होला है म जस्तो एक्सपिरियन्स जस्तो नगर्नु होला है होइन नर्मल क्यालकुलेसन गर्ने बेला गर्न सक्नुहुन्छ एक्जाममा चाहिँ एक यस्तो नगर्नु होला यदि राम्रो मार्क्स चाहिएको छ भनेदेखि ल यहाँनिर आठवटा वान आठवटा वान राख्नु होला ल मलाई नै अल्छी भनिदिने बेल छैनन् है लेख्ने है मैले एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ सोह्रवटा भयो अझ कतिवटा चाहिने रहेछ चारवटा चार एक दुई तिन चार अब हाम्रो सबै जिरो हुन्छ तर जिरो कतिवटा आयो त चारवटा यहाँ आइसक्यो म माइनस प्लस गर्दिनँ है तपाईँहरूले अब कमन सेन्स डेभलप गर्नु होला आठवटामा चारवटा गयो चारवटा जिरो तिनवटा अपडेट सक्यो अर्को अपडेटमा हाम्रो आठवटा जिरो गर्नु होला है नौवटा जिरो छ भनेदेखि कमेन्ट गर्नु होला कहिले काहीँ फ्लो फ्लोमा एउटा दुइटा एक्स्ट्रा लेखिन्छ है ल त्यसपछि यहाँ आउँछ हाम्रो अब यसलाई हामी के गरौँ डेसिमलमा कन्भर्ट गरौँ दुई सय पचपन्न डट दुई सय पचपन्न डट चार बिट अन भनेको चाहिँ दुई सय चालिस हो है याद गर्नु होला अब यहाँनिर मैले ले लेखिदिनु कुरो आएन ल लेखिदिइहाल्छु मैले नलेखेँ कसले गर्ने हो त तिमीहरूको लागि एक सय अठाइस हुन्छ एक बिट छ भनेदेखि टु बिट भएको केसमा हाम्रो एक सय बयानब्बे हुन्छ थ्री बिट अनको कुरा गर्दैछु है अफको होइन दुई सय चौबिस चार बिट त हाम्रो यहीँनिर दिएको छ दुई सय चालिस पाँच बिटको हाम्रो दुई सय अडचालिस अर्को आउँछ हाम्रो छ बिट दुई सय बाहन्न सात बिट दुई सय चौवन्न आठ बिट दुई सय पचपन्न भयो होइन यो माइन्डमै छाप्नु होला है नत्र सबटिङ पढेको पुरै वेस्ट नै हो यति नर्मल कुराहरू हामी यति युज गर्छौँ नि गर्दा गर्दै दिमागमै बस्छ क्या होइन दुई तिन दिन गरेपछि दिमागमा बस्छ है अब तपाईँहरूलाई त यत्रो दिन भइसक्यो होइन पक्कै बसिसक्यो होला अब यसलाई जिरोलाई त के कन्भर्ट गर्नु माइन्डले सिधा हाम्रो जिरो नै हो भनेर भनिदिन्छ है ल यहाँ एउटा कुरा सो त्यहाँ रहेछ जिरो बिट भनेको चाहिँ हाम्रो कति हो भन्ने कुरा ल जिरो बिट भनेको चाहिँ जिरो हो है यति नर्मल पनि लेख्नु पऱ्यो भनेदेखि त वान लाज लाग्नु पर्छ है तिमीहरूलाई अब हामी पत्ता लाम अनबिट कतिवटा छ अनबिट तर बोरो लेखो ले है फेरि अनबिट लेख्ने बित्तिकै यहाँनिर तिमीहरूले ट्वेन्टी लेखिदिन्छौँ क्वेसनमै अनबिट स्ल्यास ट्वेन्टी भनिसक्यो त होइन तर हामीले के गर्नुपर्ने छ त बोरो लेखो बिट मात्र युज गर्नुपर्ने छ किन त हामीले एउटा नेटवर्कलाई डिभाइड गरिरहेछौँ के त्यो कति पार्टमा डिभाइड भन्ने कुरा त्यो क्यालकुलेसन गर्नको लागि हामीलाई बोरो बिट चाहिन्छ क्या ल जुन हाम्रो चारवटा रहेको छ अर्को आउँछ हाम्रो अफ बिट म भट्टाभट गर्छु है त्यो मलाई सबै कन्सेप्टहरू मैले भनिसकेको छु हरेक भिडियोमा टाइम लस नगरौँ ल अफ बिट हाम्रो आठ चार बाह्रवटा छ भयो होइन ल त्यसपछि आउँछ हाम्रो नम्बर अफ नेटवर्क कतिवटा नेटवर्क हुने त होइन त्यसको लागि टु दि पावर एन एन भनेको बोरो बिट बोरो नेटवर्क बिट भनौँ न कतिवटा आयो त दुको पावर चार भनेको सोह्र सूर सोह्रवटा नेटवर्कमा डिभाइड हुने रहेछ नम्बर अफ होस्ट आइपी हामीसँग चाहिँ टोटल होस्ट आइपी कतिवटा हुने भयो त टु दि पावर एच एच भनेको अफ बिट है बाह्र टुको पावर बाह्र भनेको चार जिरो नौ छ चार हजार छ्यानब्बे हुन्छ है क्यालकुलेटरै देखाइदिनु पर्ने त तिमीहरूलाई अब हुन त बेसिक कुरा हो धेरैलाई थाहा होला तै पनि तिमीहरूको लागि यो भ्यालु याद गर्नु पर्दैन है बिस्तारै गर्दा गर्दै याद भइदिन्छ यो टु दि पावर हाम्रो कति छ त बाह्र होइन चार हजार छ्यानब्बे यो गर्दा गर्दै हाम्रो बानी पर्छ क्या ल अर्को आउँछ हाम्रो नम्बर अफ भ्याली होस्ट आइपी टोटल टो त टो हामीसँग टो यतिवटा चोइस छ तर हामीले कति युज गर्न पाउँछौँ त टु दि पावर एच माइनस टू डाइरेक्ट कतिको मान्छेहरूले त फोर जिरो नाइन फोर लेखिदिएर हुन्छन् है अरू तपाईँहरूले टुको पावर बाह्र माइनस टू पनि लेख्न सक्नुहुन्छ अरू सिधा हाम्रो यो क्यालकुलेसनको भ्यालु पनि लेख्न सक्नुहुन्छ अब तपाईँको कुरा होइन तपाईँलाई चाहिँ कुन फिजिबल हुन्छ तर मिस्टेक नगरिकन लेख्नु होला है यहाँनिर चाहिँ मेन कुरो छ र अर्को पार्ट रहेको छ हाम्रो ब्लक साइज कति ब्लक साइज राख्ने त होइन कतिले जम्प गर्ने त ब्लक साइज लेखेर कन्फ्युज हुनसक्छ जम्पिङ भ्यालु एक ठाउँबाट अर्को ठाउँमा जम्प गर्दाखेरि कति भ्यालु चाहिन्छ त दुई सय छप्पन्न माइनस जिरो भनेर लेख्ने होइन है ल यहाँ हेर्ने सब्नेट मार्क्समा यसरी खोज्दै आउने एहे जिरो भेटिएछ जिरो त होइन म अगाडि बढ्छु अगाडि बढ्यो के भेटायो त्यो दुई सय चालिस भनेपछि कति राख्नु पर्ने रहेछ घटाउनको लागि दुई सय चालिस हाम्रो सोह्र आयो अर्को फर्मुला छ टु दि पावर एच र मैले ड्यास राखेँ है एच राखेमा भाइ बहिनीहरू झगडा गरेर आउँछन् कसरी यसको भ्यालु दुइटा हुन्छ भनेर तर केस बुझ्नुपर्ने हुन्छ है यो भनेको हाम्रो होस्ट बिट तर के कस्तो केसमा त हाम्रो नेटवर्क इन्ड इन्ड भएको अपडेटको मात्र है यहाँनिर हाम्रो नेटवर्क ने ने बिट इन्ड भएको छ यसमा हाम्रो नेटवर्क बिट कतिवटा हात त चारवटा भनेपछि टु दि पावर कति हुने भयो यसको भ्यालु हाम्रो चार हुने भयो है ल टु दि पावर चार इक्वस टु सोह्र सेम आयो क्यालकुलेसनमा दुवै चेक गर्नु होला है ताकि तपाईँहरूलाई चाहिँ पछि थाहा होस् था। न त ए मैले यो क्यालकुलेसन गर्दाखेरि यहाँ यहाँ यसरी चाहिँ भेरिफाई गरेर आफ्नो ट्रिकहरूले राइट काम गरिरहेको गरिराखेको छैन त्यो चेक गर्नुपर्ने हुन्छ है र आजको हाम्रो फाइनल टपिक रहेको छ अब टेबल फर्मेसन ल अब हामी टेबल बनाऊँ है टेबल चाहिँ इजी छ

टेबल हामी क्रिएट गरौँ न त भयो होइन ल भयो है टेबल क्रिएट गर्नु होला है आफ्नो कपीमा सार्दा पनि हुन्छ सारेर पनि धेरै कुरा बुझ्नुहुन्छ है म होमवर्क दिन्छु तर होमवर्क पनि गर्नु पऱ्यो है अब गरेन भनेदेखि कसलाई घाटा लाग्छ भनेर म टिचरहरू जस्तो त बारम्बार भन्दिनँ अब बुझ्ने मान्छेले आफै बुझ्नु होला है अब नबुझ्नेले के गर्छ इन्टरभ्यू फेल गरेर आउँछ होइन किनभनेदेखि यो जबको लागि मात्र होइन है यो हाम्रो एकाडेमिकतिर पनि धेरै क्वेसन सोधिरहेको हुन्छ त्यस कारणले मैले चाहिँ एकदमै धेरै फोकस गरिरहेको छु क्या र समेटिक नजानी गरेर नेटवर्किङ जानिँदैन है नेटवर्क नजानी गर्न सर्भर जानिँदैन र सर्भर नजानी गर्न ह्याकिङ जानिँदैन अब थाहा पाउनु होला कि हामी कहाँसम्म पुग्नु पर्ने हो अब नर्मल दस पन्ध्र हजारको जागिर खानी हो जिन्दगीभरि कि अब हाम्रो चाहिँ एउटा नेपालको चाहिँ बेस्ट मान्छे बन्ने हो त्यो तपाईँहरूको चोइस हो है धेरै कुरा भन्न चाहन्न अहिलेको जेनेरेसन सबैलाई थाहा था। छ के गर्दाखेरि बेस्ट हुन्छ के गर्दाखेरि वेस्ट हुन्छ होइन लाइक तर थाहा भएर मात्र भएन है like. त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो ल हामी धेरै टाढा नजाऊँ टेबलमा हामी है नेटवर्क आइपी भयो अर्को छ हाम्रो यहाँनिर फर्स्ट आइपी यो चाहिँ फर्स्ट हाम्रो युजेबल आइपी हो है फर्स्ट कम्प्युटरमा इम्प्लिमेन्ट गरिने आइपी लास्ट आइपी यो लास्ट युजेबल आइपी हो तर वास्तवमा हाम्रो फर्स्ट र लास्ट आइपी भनेको नेटवर्क आइपी र ब्रोडकास्ट आइपी हुन्छ है ल यति कुरा जान्नुभयो र प्यारेन्ट नेटवर्क हामीसँग कति छ कतिले माथिको लेखिदिन्छन् है वान हन्ड्रेड फोर्टी नाइन डट फिफ्टी सेभेन डट टु हन्ड्रेड फिफ्टी फोर डट वान हन्ड्रेड नाइन्टी नाइन तर कोइसनले हामीलाई झुक्काएको हो रियलमा हाम्रो कति छ त वान फोर्टी नाइन डट फिफ्टी सेभेन डट जिरो डट जिरो यो चाहिँ हाम्रो एक्चुअल आइपी हो क्या यसलाई चाहिँ हामी डिभाइड गर्नुपर्ने हो है ल अब हामी आफ्नो क्यालकुलेसन चाहिँ सम्हालौँ है ताकि काहीँ पनि गल्ती नहोस् ल नौ। कन्फ्युजन क्लियर हुने कुराहरू म सबै भनिदिएर आउँछु त्यो पनि केही छुट्या जस्तो लागेमा प्लिज हामीलाई सोध्नु होला मैले भन्दा भन्दै आइपी पनि बिर्सेँ एक सय उना पचास सन्ताउन्न वान हन्ड्रेड 49.57.0.0 यो त पहिलो हामीले पत्ता लगायौँ होइन स्टार्टिङ त पत्ता लगाएँ तर अर्को अब कसरी पत्ता लगाउने जम्पिङ सोह्रले जम्प गर भने रहेछ कुन अक्टेटमा जम्प गर्ने त हाम्रो कहाँनिर नेटवर्क बिट इन भएको छ के फर्स्टमा इन्ड भएको छ चा। छैन सेकेन्डमा सरी सेकेन्डमा छैन थर्डमा यस थर्डमा चाहिँ नेटवर्क बिट इन्ड भएको छ हामीले थर्डमा गर्नु पऱ्यो ल भनेपछि कहाँ जम्पिङ गर्नु पऱ्यो यहाँ थर्ड अक्टेटमा बाँकी हाम्रो कन्सट्यान्ट हुन्छ जिरो कन्सट्यान्ट फिफ्टी सेभेन कन्सट्यान्ट र वान हन्ड्रेड फोर्टी नाइन कन्सट्यान्ट अर्थात् यहाँ जिरो एड गरे यहाँ जिरो एड गरे यहाँ जिरो एड गरे हो यहाँ चाहिँ मैले थर्टी टू एड गरे हो क्या बुझ्नु भएन ल जिरोमा थर्टी टू एड गर्दाखेरि चाहिँ बत्तिस आयो अब बत्तिसमा फेरि बत्तिस एड गर्दाखेरि चौसठी डट जिरो अगाडिको पार्ट सेम आउँछ अब मैले अगाडिको पार्ट सेम किन आउँछ भन्ने कुरा पढाउनु पऱ्यो भनेदेखि त यहाँनिर यत्रो पढाएको कुराहरू चाहिँ वेस्ट हुन्छ यो यो स्ल्यास नाइन्टिनमा पढाएको सबै कुराहरू वेस्ट हुन्छ थाहा पाउनु होला कि समरेट मार्क्सले हाम्रो नेटवर्कलाई कसरी प्रोटेक्सन गर्छ प्रोटेक्सन भन्नाले चाहिँ रेन्ज छुट्याउन कसरी मद्दत गर्छ ती सबै कुरा मैले भनिसकेको छु त्यहाँ त्यहाँबाट गएर चाहिँ हेर्न सक्नुहुन्छ ल चौसठी हुन्छ अर्को हाम्रो ए सरी बत्तिसले होइन हाम्रो सायद सोह्रले जम्पिङ हो है सरी हाम्रो सोह्रले जम्पिङ हो है सोह्र हाम्रो यहाँ बत्तिस यहाँ फोर्टी एट अब गर्दा गर्दै हाम्रो सोह्रवटा नेटवर्क छ टेबल सानो छ क्या टाइम पनि त थोरै हुन्छ एक्जाममा कहाँ सबै लेख्न भ्याइन्छ त अब कहाँनिर गएर रोकिने त स्टपिङ क्राइटेरिया त थाहा हुनु पऱ्यो नि स्टार्टिङ त यो छ ल हामीले पत्ता लगाउन सक्छौँ होइन तर मा अब इन्डिङ कसरी पत्ता लाउने त त्यसको लागि सजिलो उपाय छ हामीसँग सबनेट मास्क सब्नेट मासमा के गर्ने त हामी खोज्दै जाने हो, हो। क्या के खोज्दै जाने त हाम्रो चाहिँ नन जिरो अपडेट कहाँनिर छ अब हेर्नु यहाँनिर नन जिरो हो होइन नन जिरो हो हो भनेपछि के हुने रहेछ त लास्टको दुइटा अपडेट दुई सय चालिस डट जिरोमा गएर चाहिँ इन्ड हुने रहेछ भनेपछि इन्डिङ हाम्रो कहाँ हुने भयो डट दुई सय चालिस डट जिरो अब अगाडिको त सेम नै हुन्छ नि त क्लास बीमा सबैले थाहा था। छ ठुलो कुरो हो त होइन ल यति कुरा जानिसक्नुभयो अब योभन्दा अगाडि जान मन लाग्यो लागमा चाहिँ सोह्र घटाइदिने त हो नि दुई सय चौबिस डट जिरो अब यहाँ दुई सय तपाईँहरूले क्यालकुलेट गर्नु होला है सबै मैले गरिराख्नु पर्दैन ल अब हामी के गरौँ त यति पार्टको चाहिँ ब्रोडकास्ट आइपी र नेटवर्क आइपी क्यालकुलेट गरौँ है ल भयो होइन र यहाँ र यहाँको डिफ्रेन्स हाम्रो वानले हुन्छ थाहा छ एक भ्यालु घटाउनु पर्ने हो तर जिरोबाट एक घटाइन यसले वानबाट यहाँबाट वान, बा... वान माग्छ तर दुई सय छप्पन्न भएर आउँछ है थाहा छ नि जस्तै हाम्रो टेनको प्लेसमा के हुन्छ त यहाँ वान टेन साप्टी दिने बेला वान आउँछ तर टेन भएर जान्छ तर यहाँनिर हाम्रो एउटा को भ्यालु चाहिँ दुई सय पचपन्नसम्म छ क्या होइन जस्तै यहाँ हेर्नुलाई कतिले जस्तै हाम्रो यहाँनिर वान वान, वान इलेभेन छ र यहाँनिर मेरो टू छ अब वानबाट टु घट्छ घट्दैन वानबाट यसले यहाँ सापट्टि माग्छ कति आउँछ त टेन आउँछ टेन किन आयो त जिरोदेखि लिएर नाइन हाम्रो वान डिजिट हो यसले म्याक्सिमम नाइनसम्म स्टोर गर्न सक्छ क्या र यसले क्यारी माग्ने बेला के गर्छ भन्दाखेरि योभन्दा एक बढी यो भ्यालु लिन्छ क्या जस्तै हाम्रो यहाँनिर नाइनसम्म हो नि त एक डिजिटको म्याक्सिमम् क्यापेसिटी त्यस कारणले वान लिँदाखेरि चाहिँ एक बडी लिन्छ क्या नाइन प्लस वान भनेको टेन लिन्छ त्यस्तै हाम्रो यो के छ त हाम्रो सोह्र डट जिरो सोह्र डट जिरो अब यहाँनिर हामी माइनस वान गरौँ खासमा त एउटामा त दुई सय पचपन्नसम्म स्टोर हुन्छ नि त यो कुरा थाहा था छ था। हो भनेपछि यसले यताबाट चाहिँ सपरेट लिने बेला वान लिन्छ यसको लागि दुई सय पचपन्न प्लस एक दुई सय छप्पन्न भइदिन्छ क्या दुई सय छप्पन्नबाट एक घन्टा हुँदा दुई सय पचपन्न र यो सोह्र थियो पहिलेदेखि अब पन्ध्र भयो पन्ध्र र दुई सय पचपन्न अगाडिको दुईवटा पार्ट त सेम नै हुन्छ नि कति आयो त्यो एन्सर पन्ध्र डट दुई सय पचपन्न अगाडिको दुइटा सेम हुन्छ भनिरहेको छ तै पनि लेखिदिन्छु है धेरैजना झगडा गरिरहेको हुन्छन् कति हुन्छन् भनेर ल यो मैले फर्स्ट पार्टको मात्र लेख्थेँ है सबै पार्टको लेख्दिनँ हामीसँग टाइमको एकदमै धेरै सर्टेज छ यहाँनिर हाम्रो कति आउँछ थर्टी वान डट दुई सय पचपन्न कसरी आयो भनेर नसोध्नु होला है यो बच्चा बच्चीहरूले पनि यसले जानिसकेन होला फोर्टी सेभेन डट दुई सय पचपन्न जिरोबाट वान घट्दैन एक क्यारी माग्छ एक यता घट्छ यता दुई सय छप्पन्न भइदिन्छ होइन र एक घटाउँदा दुई सय पचपन्न र यो हाम्रो यसरी हाम्रो सिक्सटी थ्री डट दुई सय पचपन्न हुने भयो त्यस्तै यहाँ गर्दै जाँदाखेरि दुई सय पचपन्न डट दुई सय पचपन्न हुन्छ अगाडि हाम्रो वान फोर्टी नाइन डट फिफ्टी सेभेन भयो होइन यहाँ हाम्रो दुई सय डट दुई सय पचपन्न भयो होइन यहाँनिर दुइटा भ्यालु जस्ताको त्यस्तै यहाँ त क्यालकुलेट गर्न आउँछ नि कि यहाँनिर नि वान डट जिरो लेख्ने गराएको छौँ आफ्नै केही गालामा हाल्ने है त्यस्तो लेखा छ भनेदेखि जिरो डट वान होइन सिक्सटिन डट वान थर्टी टू डट वान फोर्टी एट डट वान जम्पिङ हाम्रो यो फरक फरक हुनसक्छ यहाँ हुनसक्छ यहाँ हुनसक्छ यहाँ हुनसक्छ तर अलवेज हाम्रो भ्यालु एकले बढोस् या घटोस् अलवेज हाम्रो यो लास्टको अपडेटमा हुन्छ है यो कुरा चाहिँ माइन्डमा राख्नै पर्ने हुन्छ भयो होइन अर्को पार्ट छ हाम्रो यहाँनिर दुई सय चौबिस डट वान दुई सय चालिस डट वान भएन यहाँनिर हाम्रो फेरि यहाँनिर जिरो डट टू लेखिरहन्छन् है यो पनि गर्ने होइन किन त हाम्रो कसैलाई थाहा छ कि छैन यहाँबाट यहाँको हाम्रो एकको डिफ्रेन्स हुन्छ यहाँनिर त डट डट छैन त हाम्रो धेरै छ यताभन्दा एक कम त हुने हो नि तिमीहरूलाई नर्मल ग्राफ आउँदैन तिमीहरूलाई एक चिजको यसरी यहाँ जिरो हुन्छ पाँच हुन्छ दस हुन्छ होइन मानौँ हाम्रो यहाँनिर पन्ध्र भएको छ त्यस्तो केसमा के हुन्छ सरी हाम्रो पाँच दस पन्ध्र यदि यहाँनिरको भ्यालु दिन्छु भनेदेखि भन्दा यो एक बढी होला यहाँको भ्याल्यु दिएछु भनेदेखि भन्दा एक कम होला क्या चौध त्यस्तै त केस छ नि यहाँनिर केही त छैन त हेत हेरिका हाम्रो यहाँ जिरो र टू लेख्ने होइन नि यहाँ बिचमा त धेरै भ्यालु छन् नि कति छन् छन् दुई सय पचपन्नबाट एक घटाउँदा दुई सय चौवन्न पन्ध्र जस्ताको त्यस्तै दुई सय चौवन्न एकतिस जस्ताको त्यस्तै यहाँ दुईवटा अक्टेट अझ बाँकी छ त्यो पनि हाम्रो कन्सट्यान्ट नै हुन्छ यहाँ डट सडचालिस डट दुई सय चौवन्न त्रिसठी डट दुई सय चौवन्न ल यति हो है आज हामी चाहिँ यति नै गर्नेछौँ मैले क्यालकुलेसन धेरै सिकाइसकेँ तपाईँहरूलाई र सँगसँगै सबरेट मार्क्सबाट चाहिँ हामीले कसरी नेटवर्कहरू क्यालकुलेट गरिरहेको हुन्छौँ त्यो कुरा नि मैले भनिसकेको छु है ल अब यहाँ तपाईँहरूले डिफरेन्स थाहा पाउनु भयो होला नि त यहाँनिर मैले दुई सय पचपन्न मात्र राखेँ भए के हुन्थ्यो जस्तै यो मैले स्ल्यास उन्नाइसमा चाहिँ बाई डिफल्ट राखे भए यहाँनिर मैले जस्तै जिरो जिरो राखेँ भए राख के हुन्थ्यो त यसले बत्तिसलाई पनि जिरो बनाइदिन्थ्यो क्या र के आउँथ्यो त हाम्रो यहाँनिर वान नाइन्टी डट जिरो डट जिरो डट जिरो र लास्टमा के हुन्थ्यो भन्दाखेरि सबै नेटवर्क हाम्रो जोडिएर एउटै भइदिन्थ्यो है बुझ्नुभयो कि भएन कतिले नबुझेकोले चाहिँ कमेन्ट गर्नु होला ल जस्तै सुरुको पो हाम्रो वान नाइन्टी जिरो डट जिरो छ अब मैले चाहिँ यो उन्नाइस सय तर मैले यसलाई जिरो बनाइदिएँ क्या सोह्रवटा मात्र दिएँ भनेदेखि यसले के गरिदिन्छ त यसलाई पनि जिरो बनाइदिन्छ र हाम्रो सबै नेटवर्क एउटैमा जोइन हुन जान्छ है हामीले बोरो लियो भनेदेखि नेटवर्क डिभाइड हुँदै जान्छ र बोरो हटाउँदै गयो भनेदेखि हाम्रो नेटवर्क जोइन हुँदै जान्छ है यति कुरा जानिसक्नुभयो आजको लागि यति नै गर्छु म तपाईँहरूलाई चाहिँ स्ल्यास ट्वेन्टी वानको होमवर्क दिएर चाहिँ जान्छु है हाम्रो यसो गर्नु त भाइहरूले वान सेभेन्टी थ्री डट नाइन्टी फोर डट टु हन्ड्रेड फिफ्टी थ्री प्लस नाइन्टी सिक्स स्ल्यास ट्वेन्टी वानको गर्नु होला अर्को के को गर्नु होला त स्ल्यास ट्वेन्टी वानको फिफ्टी थ्री डट हाम्रो टु हन्ड्रेड फिफ्टी फाइभ डट नाइन्टी डट सेभेन्टी सिक्स स्ल्यास ट्वेन्टी वानको गर्नु होला अर्को आउँछ हाम्रो स्ल्यास ट्वेन्टीको आजको पढाएको त्यसबाट नि यो चाहिँ ट्राई गर्नु होला है कहाँ मिस्टेक भएको छ भन्ने कुरा म नेक्स्ट भिडियोमा देखाउँछु त्यति बेलासम्म ट्राई गर्नु होला र आफ्नो इरोहरू करेक्सन होला यसको लागि तपाईँहरूले वान नाइन्टी वान डट फिफ्टी फोर डट वान हन्ड्रेड एट्टी एट डट जिरो स्ल्यास ट्वेन्टीको चाहिँ गर्नु होला है यो ट्राई गर्नु होला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला है यति भन्दा मैले बिदा मागेँ भिडियो हेरिदिएकोमा धेरै धन्यवाद